केबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा वैदेशिक रोजगारीमा जाने नेपालीले भोग्ने स्वास्थ्य समस्या सम्बोधनका लागि श्रम सम्झौतामै सुनिश्चित गर्न सरकारलाई कार्यदलको सुझाव। महिला विरुद्ध हुने हिंसाको अवस्था समाजमा कस्तो देख्नुहुन्छ? अलिकति राम्ररी बनेर हिँड्दाखेरि पनि त कसको लागि सजिएर हिँडे कि तिर त यहाँ त बुढा छैन नि भन्ने यस्ता सामाजिक हिंसाहरू धेरै भइरहेको छ। देशका विभिन्न भागका महिलाहरूसँगको कुराकानी। तर सबैभन्दा पहिला प्रमुख विश्व समाचार। पवनराज पौडेलबाट समाचार सुन्नुहोस्। ब्रिटिस सांसदहरूले अन्तिम अवस्थाका बिरामीले सहायता प्राप्त मृत्यु अपनाउन पाउने अधिकारलाई वैधानिकता दिने पक्षमा मतदान गरेका छन्। उक्त विधेयकले 6 महिनाभन्दा कम बाँच्ने मानिसहरूलाई चिकित्सकले घातक औषधिहरू सिफारिस गर्न सक्ने विकल्प प्रदान गर्छ। विधेयकको पक्षमा 330 र विपक्षमा 275 मत पर्यो। मतदान अघि घण्टौंसम्म भावनात्मक बहस चलेको थियो। विधेयक प्रस्तुतकर्ता सांसद किम लिडबिटरले यसले वयस्कहरूलाई मृत्युका हकमा उनकै शब्दमा छनौट, स्वायत्तता र आत्मसम्मान प्रदान गर्ने बताएका थिए। केही अन्य सांसदहरूले विधेयकमा पर्याप्त सुरक्षा उपायहरू नसमेटिएका र कमजोर मानिसहरूमाथि आफ्नो ज्यान लिन दबाव पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका थिए। प्यालेस्टिनी चिकित्सकहरूले उत्तरी गाजा स्थित एउटा अस्पतालको सघन उपचार कक्षका प्रमुख चिकित्सक ड्रोनद्वारा गरिएको एउटा क्षेप्यास्त्र आक्रमणमा मारिएका जनाएका छन्। बेइत लहिया स्थित कमाल अदवान अस्पतालका दुईजना स्वास्थ्य अधिकारीहरूले डाक्टर अहमद अल कहलौत अस्पतालको गेट भएर हिँडिरहेका बेला मारिएका जनाएका छन्। इजरायली सेनाले गएको 2 महिनादेखि उक्त क्षेत्रमा कारवाही चलाउँदै आएको छ। उक्त अस्पताल इजरायली सीमासँगैका अन्य 3 स्वास्थ्य केन्द्र मध्येको हो, जुन मेडिकल, इन्धन र खाद्यान्न आपूर्तिको अभावमा मुस्किलले सञ्चालन भइरहेको छ। जोर्जियाका 100 भन्दा अधिक कूटनीतिज्ञ र सरकारी कर्मचारीहरूले युरोपेली संघ EU सामेल हुने तर्फको कदमलाई स्थगित गर्ने सरकारी निर्णयको संवैधानिकतामाथि प्रश्न उठाएका छन्। एउटा खुल्ला पत्र मार्फत उनीहरूले सरकारको उक्त निर्णय जोर्जियाको रणनीतिक हितहरूसँग मेल नखाने बताएका हुन्। बिहिबार सत्तारूढ जोर्जन ड्रीम पार्टीले EU पहिले निलम्बन गरिसकेको प्रवेश प्रक्रिया 4 वर्षसम्म पुनः सुरु नहुने बताएको थियो। राति भएका सरकार विरोधी प्रदर्शनहरू हिंसात्मक बनेका विवरणहरू आएका छन्। जोर्जियाका पूर्व राष्ट्रपति ग्योर्गी मार्क भेलास्पेली भन्छन्, 30 वर्ष अघि हामी स्वतन्त्र भएदेखि नै स्पष्ट रूपमा पश्चिमा पक्षधर थियौँ, तर अहिले जोर्जियालाई रुसी कक्षमा लैजान तिब्लिसी र क्रेमलिनका शक्ति नियन्त्रण गर्ने मानिसहरूद्वारा समन्वयात्मक कार्य भइरहेको छ, जोर्जियाका पूर्व राष्ट्रपतिको भनाइ। विश्व व्यापार संगठनकी प्रमुख नाइजेरियाली अर्थशास्त्री अङ्गोजी अङ्कोजोलवालालाई 2 कार्यकालका निम्ति पुनर्नियुक्ति गरिएको छ। उनको कार्यकाल अब सन् 2029सम्मका निम्ति लम्बिनेछ। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले चीन, मेक्सिको र क्यानाडा विरुद्ध नयाँ आयात शुल्क लगाउने धम्की दिइरहेका बेला केही सूत्रहरूका अनुसार आउँदै गरेको ट्रम्प प्रशासनले अङ्कोजोलवालाको पुनर्नियुक्तिमा ढिलाइ गर्न वा रोक्न सक्ने भएकाले आकस्मिक निर्णय लिइएको हो। र मध्य नाइजेरियाको निजर नदीमा खचाखच भरिएको एउटा डुङ्गा पल्टिँदा दर्जनौ व्यक्ति बेपत्ता भएका छन्। डुङ्गामा 200 भन्दा बढी यात्रु सवार थिए। कम्तीमा 8 जनाको मृत्यु भएको विवरणहरू आएका छन्। यो BBC नेपाली सेवा हो। कार्यक्रममा तपाईँलाई स्वागत छ। एउटा उच्चस्तरीय विशेषज्ञ कार्यदलले वैदेशिक रोजगारीमा गएका कैयौँ नेपालीले काम गर्ने स्थानमा आवश्यक परेको बेला उचित स्वास्थ्य सेवा नपाएको औँल्याउँदै द्विपक्षीय श्रम सम्झौतामै त्यसलाई सुनिश्चित गर्न सरकारलाई सुझाव दिएको छ। नेपालमा हाल वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्ने 215 संस्था सूचीकृत भएका छन्। त्यस्ता संस्थामध्ये कतिपयले गुणस्तरीय परीक्षण सेवा नदिएको, नक्कली स्वास्थ्य परीक्षण प्रतिवेदन तयार पारेको र अत्यधिक शुल्क लिएको गुनासो आएपछि सरकारले उक्त कार्यदल बनाएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर दिपेन्द्र रमण सिंह संयोजक रहेको कार्यदलले तयार पारेको प्रतिवेदनमा नेपाली कामदारहरूले गन्तव्य मुलुकमा सामना गरिरहेका विभिन्न स्वास्थ्य समस्याहरूलाई अन्त्य गर्ने गरी योजनाहरू बनाउन तथा नीति नियम परिमार्जन गर्न सुझाव दिइएको उक्त कार्यदलकी सदस्य सचिव समेत रहेकी श्रम मन्त्रालयको कानुनतर्फकी उपसचिव शारदा राउतले बताइन्।
यसै सन्दर्भमा साथी विष्णु पोखरेलले कार्यदलकी सदस्य सचिव राउतलाई सम्पर्क गरी तपाईँहरूले अध्ययन गर्दा खास गरी वैदेशिक रोजगारीमा रहेका र फर्किएर आएका मानिसहरूमा कस्ता स्वास्थ्य समस्या भएको पाउनुभयो भनेर सोधेका छन्। दिनभरि चाहिँ त्यो तातो घाममा बस्नुपर्ने, पानी पर्याप्त पिउन नपाउने, अब युरिनेरीको चाहिँ प्रब्लम हुने, विभिन्न खालका चाहिँ समस्याको कारणले घरमा चिसोमा गएर फर्केर बसेपछि उसको मृत्यु भयो, त्यसलाई चाहिँ अब नेचुरल डेथ मानेर फर्काइदिएपछि उसले प्राप्त गर्नुपर्ने लिगल्ली प्राप्त गर्नुपर्ने सेवा सुविधा सबै कुराहरूबाट वञ्चित भएको हुनाले उसको परिवार लगायत एउटा सम्पूर्ण हिसाबले नै एउटा ठुलो क्षति भइरहेको स्थितिलाई पनि सिन्सियरली यो कार्यदलले हेरेको छ। र यसमा के भनिएको छ भने सुझावमा चाहिँ यो अवस्थालाई रोक्नको लागि चाहिँ हाम्रो नेपालको तर्फबाट कूटनीतिक रूपमा पहल गरेर एक त हेल्थ क्याम्पहरू सञ्चालन गर्नु पर्यो, कूटनीतिक न्युज त्यहाँको दूतावास अब श्रम सहकारी काउन्सिलरको कार्यालयले नै यो खालको अवस्था बनाउनको निम्ति चाहिँ अब आवश्यक कूटनीतिक पहल गर्नु पर्यो। र डेथ के को कारणले भएको, डेथको कज के हो भन्ने कुरा चाहिँ अब मुटुसँग सम्बन्ध समस्या भएर मृगौलासँग कारण त त्यो नेचुरल डेथ त भन्ने मिल्दैन, केही न केही मृगौला कि मुटु कि कुनै न कुनै केही प्रब्लम आएरै मान्छे मृत्यु हुने हो। र त्यही प्रब्लम यो समस्या हो भनेर चाहिँ मृत्युको कज मेन कज चाहिँ यो भन्ने कुरा चाहिँ त्यहाँको हस्पिटल हो होइन, त्यहाँको चाहिँ जुन कम्पनी हो त्यसले चाहिँ हामीलाई त्यो रिपोर्ट चाहिँ पठाउनु पर्छ। मृत्युको कारण के हो नेचुरल डेथ भन्न पाइँदैन भन्ने विषयलाई चाहिँ हाम्रो सम्झौताहरूमा स्पष्ट यो भन्ने भन्ने खालको प्रावधान भयो भने अनि बल्ल जो पाउने क्षतिपूर्ति लगायत अरू कुराहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। बाहिरबाट जसको मृत्यु भयो अथवा बिरामी भएर फर्किनु भयो उहाँहरूसँग पनि छलफल गर्नुभयो तपाईँहरूले उहाँहरूको परिवार मृतकका परिवार त्यो गर्दाखेरि नेपाली कामदारहरूको विदेशमा हुने मृत्युमा चाहिँ मुख्य कारण चाहिँ के रहेछन्? हेरे जस्तो किडनी फेलर मेसिनहरूले चाहिँ माथि तेह्र हात खुट्टाहरू ब्रेक भएको होइन यो खालको अनि कतिको चाहिँ सुसाइड के जस्तै अब यो अहिले हामीले यही प्रतिवेदनले साइकोलोजिकल काउन्सिलिङ चाहिँ अनिवार्य गर्नुपर्ने र जाने बेलामा उसको सबै डिटेल ब्याकग्राउन्ड साइकोलोजिकल ब्याकग्राउन्ड सब उसलाई चाहिँ हेरेर त्यही अनुसारको ट्रिटमेन्टसम्म रिकमेन्ड गरेर त्यो पनि ग्यारेन्टी गरेर पठाऊ भन्नेसम्मको गर्यो भनेपछि अब सुसाइडका पनि धेरै केसहरू छन् अनि अब डिप्रेसन मेन्टल स्ट्रेस यी कुराहरू सम्बन्धित पनि बिरामीहरूको यो सङ्ख्या चाहिँ धेरै तपाईँहरूले दिनुभएको मुख्य मुख्य सुझाव चाहिँ के छन्? यसमा दसवटा मुद्दामा रहेर सुझाव चाहिँ खास गरी हामी कहाँ भएर सूचीकृत स्वास्थ्य संस्थाहरूले पनि अहिलेको म्यानुअल्ली काम गरिरहेको छ। पहिले चाहिँ अब प्रतिवेदनको चाहिँ व्यक्ति कहिले केसम्म सुन्यो भने व्यक्ति चाहिँ उहाँ घरमा हुँदा जुम्ला उता बुझौँ उहाँ छ तर उसको स्वास्थ्य परीक्षण चाहिँ यहाँ भयो अरे ऊ आउँदाखेरि चाहिँ भिजा सिजा लिएर अनि सिधै एयरपोर्ट जान्छ उसको कागज चाहिँ स्वास्थ्य परीक्षणको प्रतिवेदन चाहिँ बनिसकेको छ भनेको एउटा दुईवटा व्यक्तिको स्वास्थ्य परीक्षण गरेर म्यानुअल्ली चाहिँ अरू सबैका कपी टेस्ट गरेर दिने गरिन्छ भन्ने पनि छ। त्यो ती मान्छेहरू धेरै जस्तो फर्किनेको स्वास्थ्य भइसकेको छ र फर्केर आयो भन्ने विषयमा मान्छेहरू धेरै जस्तो त्यसरी वास्तवै ऊ त्यहाँ उपस्थित नभई कागजी मात्रै बनाएर पठाइएको भन्ने विषयलाई अब यसलाई त यो समस्या एकदम जति मेन समस्या र यही हो भनेदेखि आफै अवेर हुनु पर्यो। म आफै उपस्थित भएर चेकअप गरेर गएको हो, मैले मेरो ब्लड तानिएको हो भन्ने कुराको ग्यारेन्टी नभएको कुनै भएन कि अहिले। र त्यसलाई गराउनको लागि हामीले चाहिँ एउटा ट्र्याकिङ गर्ने सिस्टम सफ्टवेयर बनाउनु पर्यो र सफ्टवेयरले नै सबै चेक भएको हो होइन र नयाँ एडिट गर्नै नमिल्ने भनेको सफ्टवेयर त्यो एउटा डेभलप गरेर सबै ट्र्याकिङ गरेर त्यो सफ्टवेयर उसले जहाँ गए पनि उसको मोबाइलमा उपलब्ध हुन सक्ने र त्यो त्यही कुरा चाहिँ त्यो जाने देश कम्पनी सबैलाई हुने र त्यो सिस्टम चाहिँ हामी नियमन गर्ने निकाय श्रम वैदेशिक रोजगार विभाग श्रम मन्त्रालय जिल्लाको चाहिँ कार्यालय सबैले चाहिँ हेर्न मिल्ने उसको रिपोर्ट हेर्न मिल्ने अवस्था चाहिँ सिर्जना गराइयो भने बल्ल चाहिँ अनि केही यसमा सुधार आउला। उनी थिइन् विशेषज्ञ कार्यदलकी सदस्य सचिव शारदा राउत साथी विष्णु पोखरेलसँग कुरा गर्दै। यो अन्तर्वार्ता तपाईँ बीबीसी नेपालीको फेसबुक एक्स र युट्युबमा विस्तृतमा सुन्न सक्नुहुनेछ। अर्को विषय, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अहिले चलिरहेको छ। यसै सन्दर्भमा हामीले पूर्वदेखि पश्चिमसम्मका विभिन्न जिल्लाका महिलाहरूलाई तपाईँहरूले समाजमा महिला विरुद्ध हुने हिंसाको अवस्था कस्तो देखिरहनु भएको छ भनेर सोधेका छौँ। साथीहरू सीता निरौला, माधुरी महतो र कृष्णमाया उपाध्यायले केही महिलाहरूसँग गरेको कुराकानी सुनौ। सुरुमा बिरगन्जबाट गोकुली रेग्मी। हाम्रो समाजमा अलिकति महिला अघि बढिसकेपछि सबैले चाहिँ हेर्न नचाहेको अवस्था पनि छ। त्यही व्यक्ति पुरुष भयो भने नाम हाई हाई हुन्छ, तर त्यही महिलाले चाहिँ काम गर्यो भने चाहिँ कोडिङ गरेर चाहिँ नेतृत्वको कुराहरू गर्छन्। छोरीलाई चाहिँ पढाउनु पर्छ अरे, बुहारीले चाहिँ सबै काम भ्याएर चाहिँ जागिर खान जानुपर्छ, पढ्न जानुपर्छ भन्ने धारणा छ। मेरो नाम तुलसी रावत साई, जुम्ला। छोरा भएन भने पनि सम्पत्तिको हकमा छोरीले कहाँ हुन्छ र छोरा चाहिँ हुनुपर्छ, छोरी जन्मे पनि हुन्न, पीडा भोग
भोगेर बस्नु परेको छ। गाउँ समाज पनि त्यस्तै छ। मेरो नाम कल्पना साई, तातोपन्चार नियापानी। छोरी पाए भने हेप्ने त धेरै छ समाजमा। पहिलाको पीडा त्यस्तै, माइतको पीडा त्यस्तै, माइतमा पनि अब हामी छोरी भनी हेप्ने। नमस्ते, मेरो नाम कविता साई, कालीकोट। कमाइ छैन, केही छैन भनिकन भेदभाव गर्छन्, महिलाको लागि धेरै पछाडि पारिरहेका छन्। मेरो नाम गीता साई, तातापानी गाउँपालिका 8 टोप्ला। जति पढेका भए पनि नपढेको जस्तो व्यवहार गर्ने, बुझेर पनि नबुझेको जस्तो गर्ने, अनि महिलालाई हुन्छ नि त सबै कुराबाट पछाडि पार्ने। नमस्कार, म चाहिँ लक्ष्मी कणेल हो। अब वैदेशी रोजगारकाको श्रीमती अलिकति राम्ररी बनेर हिँड्दाखेरि पनि त कसको लागि सजिएर हिँडे कि तिर त यहाँ त बुढा छैन नि भन्ने, यस्तो सामाजिक लान्छना, सामाजिक हिंसाहरू धेरै भइरहेको छ। मेरो नाम चाहिँ पूजा राई हो। घर चाहिँ इलाम नगरपालिका दोबिधारा 8 नम्बर। महिलाहरूलाई बलात्कार गर्ने अनि मारिवरी भन्छन्, ज्याला मस्तुरी गर्नु जाँदाखेरि पनि पुरुषहरू सर ज्याला नपाएको, त्यो पनि एउटा महिला हिंसामै परेको होला नि त। मेरो नाम चाहिँ दीपिका मिश्र हो। घर चाहिँ इलाम नगरपालिका 2 सुम्बेको। शिक्षा विकासको क्रम सँगसँगै महिला हिंसा घट्दो क्रममा हुनुपर्ने, बढ्दो क्रममै देख्छु म चाहिँ होइन। प्रविधिको विकाससँगै ब्ल्याकमेल गर्ने होइन, सामाजिक सञ्जाल मार्फत महिलालाई अश्लील तस्विर भिडियोहरू चाहिँ पठाउने, धम्की दिने, अनि अर्को महिलालाई होइन अब वैदेशिक रोजगारमा लग्छु कमाउनुहुन्छ तपाईँले भनेर चाहिँ लोभ लालच देखाएर चाहिँ ओसार पसार गर्ने, बेचबिखन गर्ने प्रचलन बढ्दो क्रममै छ, घटेको छैन। अब एउटा विषय संक्षेपमा। प्रधानमन्त्रीको भ्रमणका क्रममा कुनै मन्त्रालयसँग सम्बन्धित परियोजनामा सम्झौता नहुने निश्चित भएका कारण अरू मन्त्रीहरू भ्रमण दलमा समावेश नगरिएको सरकारका प्रवक्ता र एकजना मन्त्रीले बताएका छन्। यसअघि भएका भ्रमणहरूमा अन्य मन्त्रीहरू पनि समावेश हुने गरेकाले यसपटक हुन लागेको यो अभ्यासलाई कतिपयले नौलो मानेका छन्। प्रधानमन्त्री ओलीको आउँदो सोमबारबाट सुरु हुने चीन भ्रमणको तयारीका लागि अहिले चीनमै रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले आज चिनिया विदेश मन्त्री वाङ यीसँग भेट गरी प्रधानमन्त्रीको भ्रमणको तयारी र दुई देश बीचका विविध पक्षबारे छलफल गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्रीको भ्रमणका क्रममा बीआरआई कार्यान्वयन सम्बन्धी खाका सम्झौता हुन सक्ने तर परियोजना नै तोकेर नयाँ सम्झौता हुने सम्भावना न्यून रहेको बताएका हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले विषयगत मन्त्रीहरूको आवश्यकता नदेखिएका कारण प्रधानमन्त्रीको भ्रमण दलमा सहभागी नगराइएको बताए। साथी अशोक दाहालको यो रिपोर्ट तपाईँ हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर विस्तृतमा पढ्न सक्नुहुनेछ। अब अन्तिममा देश बाहिरको एउटा खबर। जोर्जाका 100 भन्दा अधिक कूटनीतिज्ञ र निजामती कर्मचारीहरूले युरोपेली संघ ईयूमा सामेल हुने तर्फको वार्तालाई स्थगित गर्ने सरकारको निर्णयप्रति चिन्ता व्यक्त गर्न आफ्नो तटस्थता भङ्ग गरेका छन्। उनीहरूले सरकारी निर्णयको संवैधानिकतामाथि प्रश्न उठाएका हुन्। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ पवनराज पौडेलबाट। प्रधानमन्त्री इराक्ली खोबाकिजेले सरकारले सन् 2028 को अन्त्यसम्मका निम्ति ईयूमा सामेल हुने तर्फको प्रक्रिया रोक्ने बताएसँगै तिब्लिसीमा विरोध प्रदर्शन सुरु भएको हो। प्रहरीले प्रदर्शनकारीहरूमाथि पिरो पदार्थ र पानीको फोहरा प्रहार गरेको छ। सरकारका अनुसार रातभरिको प्रदर्शनका क्रममा 43 पक्राउ परेका छन्। त्यहाँ थप प्रदर्शनहरू हुन सक्ने ठानिएको छ। आलोचकहरूले जोर्जन ड्रिमले देशलाई रुसको कक्षमा फर्काउन खोजेको आरोप लगाएका छन्। जोर्जन ड्रिम सन् 2012 सत्तामा छ। जोर्जाका लागि युरोपेली संघ ईयूका दूत पावेल हर्जेन्स्कीले संघमा सामेल हुनका निम्ति चालिएका कदमहरूलाई रोक्ने सरकारको निर्णयलाई दुःखद र हृदयविदारक भनेका छन्। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यहीं सकिन्छ। अब सोमबार बेलुकी 9:15 हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।